सब्सक्राइब गर्नुहोस् युनिक टेक्नोलोजी च्यानल र साथमा रहेको बेलले दबाउनुहोस् नयाँ टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। नमस्कार साथीहरू, म श्यामलाल र तपाईँहरू हेर्दै हुनुहुन्छ युनिक टेक्नोलोजी च्यानल। र फाइनल चाहिँ साथीहरू सामसुङले चाहिँ आफ्नो पपुलर सिलिब्रेट चाहिँ सामसुङ ग्यालेक्सी M21 चाहिँ नेपालमा लन्च गरिसकेको छ। आज चाहिँ हामी यसैको अनबक्सिङ गरेर यसको बारेमा जानकारी लिनेछौँ। यसमा के फिचरहरू छ, के सुविधाहरू छ भने यसको बारेमा जानकारी लिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला चाहिँ हामी यसको फर्स्ट लुक हेरौँ। यसको विशेष मेन्टेन चाहिँ विशेष हाइलाइट 64 GB ब्लू कलर भन्ने चाहिँ छ यसको विशेष हाइलाइट भनेको चाहिँ। अब हेरौँ हामीले यसको अनबक्सिङ के कस्तो छ। यसको फर्स्ट लुक हेरौँ। हामीले यसलाई चाहिँ साइडमा गरिदिउँ अहिले चाहिँ। त्यसपछि हामीले यसमा पाउन सक्छौँ एउटा चाहिँ वारेन्टी कार्ड। यो चाहिँ अब सामसुङको तर्फबाट अब ज्ञान गुणको कुराहरू, प्रेम पत्रहरू जुन चाहिँ कसैले पनि खासै पढ्न चाहिँ कसैले पनि पर्दैन है साथीहरू। र यस पछाडि चाहिँ रहेको छ हाम्रो टक्क चाहिँ एकछिन हेरौँ अरू बक्समा के मिल्छ हामीलाई। एउटा टाइप सी केबल र साथमा चाहिँ सामसुङको तर्फबाट आउने 15 वाट आउटपुट एकदम फास्ट चार्जर चाहिँ यो रहेको छ। र यसको साथै रहेको छ। र साथीहरू यो चाहिँ रह्यो फाइनली हाम्रो फोन, जसको ठिक तल साइडमा छ टाइप सी केबल, स्पिकर ग्रिल रहेको छ। 3.5mm ज्याक पनि सम्म छुट्याएको छैन है साथीहरू। र यसको राइट साइडमा चाहिँ छ पावर अनलक, लक अनलक बटन, पावर अप डाउन बटन रहेको छ। र माथिको साइडमा चाहिँ रहेको छ सेकेन्डरी माइक्रोफोन रहेको छ। अब हेरौँ यसको फिचरहरू के कस्तो रहेको छ। साथीहरू देख्न सक्नुहुन्छ है, यो फोन चाहिँ दामी छ एकदम ब्लू कलरमा है। 3वटा क्यामेरा रहेको छ अनि एउटा फ्ल्यास लाइट, फिङ्गरप्रिन्ट रहेको छ। र यसको यहाँ पनि चाहिँ विशेष 64 GB भनेर नै हाइलाइट गरेको छ। यसको सेटअप गर्छौँ हामी एकछिन। सामसुङ M21 किन्ने विचार हुनुहुन्छ भने भिडियो चाहिँ अन्तिमसम्म हेरेर नभुल्नु होला, किनकि टोटल इन्फर्मेसन हामीले यसमा दिइराखेको छौँ। एकदम सुपर एमोलेड डिस्प्ले, यसमा चाहिँ भिडियो सिडियो हेर्दा एकदम दामी हुन्छ, दामी देखिन्छ, देख्न सक्नुहुन्छ। अब यसका साथै हामीले कुरा गरौँ प्रोसेसरको बारेमा, यसको सफ्टवेयरको सम्बन्धी बारेमा। जुन चाहिँ आउँछ हाम्रो चाहिँ 1 UI 2.0 को साथमा आउँछ, 2.0 को साथमा आउँछ र एन्ड्रोइड भर्जन 10 को साथमा आउँछ। र साथीहरू हामीले यसमा चाहिँ डिस्प्ले पाउन सक्छौँ 6.64 इन्चको चाहिँ सुपर एमोलेड डिस्प्ले चाहिँ पाउन सक्छौँ। र यसमा चिपसेट प्रयोग भएको छ 109611 चाहिँ चिपसेट प्रयोग भएको छ। र हामीले यसमा कुरा गरौँ, यसमा भिडियो सिडियो हेर्दा कस्तो देखिन्छ भनेर हेरौँ न यसको भिडियोहरू। डिस्प्ले क्वालिटी चेक गरौँ यसको एक फेर। देख्न सक्नुहुन्छ एकदम कलर एकदम राम्रो छ, जता हेर्दा मुभी हेर्दा एकदम दामी हुन्छ यसको चाहिँ, किनकि सुपर एमोलेड डिस्प्ले सामसुङ तर्फबाट कुनै पनि कमजोरी छैन डिस्प्लेमा चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले यसको कुरा गरौँ साथीहरू फिङ्गरप्रिन्टको बारेमा है, लक सेन्सको बारेमा। फिङ्गरप्रिन्ट कुरा गर्दाखेरि चाहिँ एकदम फास्ट छ, देख्छ एकदम फास्ट नै फिङ्गरप्रिन्ट काम गरिरहेको छ, एकदम दामी छ। खासै त्यति एकदम ढिलो भने छैन, एकदम फास्ट छ। मेरो चाहिँ मोबाइल चाहिँ यसको कुरा गरौँ क्यामेराको बारेमा है, क्यामेरा सिम्बलको बारेमा हामीले यसैमा हेरौँ। अल्ट्रा वाइड पनि एकदम दामी छ यसको, देख्न सक्नुहुन्छ। र साथीहरू एकदम दामी छ फोन चाहिँ, फिङ्गरप्रिन्ट यसको फेस सबै राम्रो छ। र साथीहरू यसको चाहिँ हामीले गिभवे पनि राखेका छौँ। जुन दिन हाम्रो च्यानलमा चाहिँ 1000जना सब्सक्राइबर, 4000 घन्टा वाच टाइम पुग्छ, त्यो दिन चाहिँ यो फोन चाहिँ तपाईँहरूमध्ये कुनै एकजना लक्की भ्युवरलाई चाहिँ मिल्नेछ। त्यसरी चाहिँ भिडियो त्यसका लागि चाहिँ हामीले केही नियमहरू पनि राखेका छौँ, जसले हाम्रो इन्स्टाग्रामलाई फलो गर्नु, फेसबुक पेजलाई लाइक गर्नु होला र भिडियो चाहिँ अन्तिमसम्म नछुटाइ हेर्नु होला। साथै च्यानल सब्सक्राइब त अनिवार्य गर्न नै पर्यो।
जसले चाहिँ सबै नियमहरू पालना गर्छ। जुन दिन अब हाम्रो लगभग 50% चाहिँ पुगिसकेको छ। जुन दिन 1000 जना सब्सक्राइबर पुग्छ त्यो दिन चाहिँ हामीले एकजनालाई गिभ अवे गर्नेछ यो फोन चाहिँ। र साथै तपाईँलाई चाहिँ कस्तो लाग्यो यो फोन यदि मन पर्यो भिडियो मन कृपया भिडियोलाई लाइक गर्न नभुल्नु होला र साथै डिस्क्रिप्सनमा दिएको चाहिँ हामीलाई इन्स्टाग्रामको लिङ्कमा पनि फलो गर्न नभुल्नु होला, किनकि त्यहाँ तपाईँले एकदम पर्सनल कुराहरू सोध्नु पऱ्यो भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ। त्यहाँ पनि जस्तो मोबाइल सम्बन्धी केही कुरा सोध्नु पर्यो सोध्न सक्नुहुन्छ। र भिडियो मन पर्यो भिडियोलाई लाइक गर्न नभुल्नु होला र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नु होला। हवस्, धन्यवाद।